परीक्षामा सोधिएका प्रश्नहरूको सही उत्तर सही तरिकाले उत्तर पुस्तिकामा उतार्न सकिएन भने हामीले कुनै पनि परीक्षा पास गर्न सक्दैनौँ। लोकसेवा आयोग होस् वा कुनै पनि प्रतिस्पर्धात्मक परीक्षा होस्, हामीले परीक्षा पास गर्नको लागि सही तरिकाले उत्तर लेख्नुपर्छ। अझ भनौँ, कुनै पनि परीक्षा पास गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण सिप भनेकै लेखन सिप हो। जबसम्म हामीले हाम्रो लेखन सिपलाई निखार्न सक्दैनौँ अथवा हाम्रो उत्तरलाई उत्कृष्ट बनाउन सक्दैनौँ, हाम्रो उत्तरलाई उम्दा बनाउन सक्दैनौँ, तबसम्म हामीले लोकसेवा आयोग मात्रै होइन कुनै पनि परीक्षा राम्रो तरिकाले पास गर्न सकिँदैन। आज म तपाईहरुलाई त्यस्ता 5 वटा विषयहरूको बारेमा जानकारी गराउन उपस्थित भएको छु, जसलाई सही तरिकाले तपाईले सदुपयोग गर्नुभयो भने तपाईको परीक्षाको उत्तर सही हुन्छ र तपाईले जुनसुकै प्रतियोगितात्मक परीक्षा सजिलै पार लगाउन सक्नुहुन्छ। अर्थात् तपाईको उत्तरमा हुने त्यस्ता 5 वटा विशिष्ट गुणहरू जसले तपाईको उत्तरलाई उम्दा बनाउँछ, तिनै विषयको बारेमा आज हामी छलफल गर्नेछौँ। नमस्कार, मेरो नाम हो विष्णुप्रभा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। आउनुहोस् ती 5 वटा विषयलाई क्रमशः 1 देखि 5 नम्बरसम्म राखेर छलफल गरौँ। ती 5 वटा विषय मध्ये सबैभन्दा पहिलो विषय हो सही परिधि। यदि हामीले परीक्षामा उत्तर लेख्दा प्रश्नले मागेको कुरा मात्रै लेख्न सक्यौं, प्रश्नले खोजेको प्रश्नले मागेको जुन सीमा हुन्छ त्यो सीमाभित्र रहेर आफ्नो उत्तर लेख्न सक्यौं भने मात्रै हामीले राम्रो अङ्क प्राप्त गर्न सक्छौं। यदि हामीले त्यो प्रश्नको परिधि अर्थात् प्रश्नले मागेको विषयको सीमा पहिलाउन सकेनौं भने हामी बहकिन्छौं, हाम्रो उत्तर उम्दा नहुन सक्छ। हामीले लेखेको विषयले प्रश्नले मागेको विषयलाई सम्बोधन नगर्न पनि सक्छ। अब त्यो प्रश्नको सही परिधि कसरी पत्ता लगाउने त? सही परिधि पत्ता लगाउने सबभन्दा सजिलो उपाय हो प्रश्नलाई राम्रोसँग पढ्ने र राम्रोसँग बुझ्ने। प्रश्न बुझ्नको लागि दुईटा कुरामा ख्याल गर्नुपर्छ। एउटा, प्रश्नभित्र भएका शब्दहरूलाई सही तरिकाले बुझ्ने। तपाईलाई एउटा उदाहरणको रूपमा बुझाउँ, तपाईलाई परीक्षामा यदि तलब भनेको के हो लेख्नुहोस् भनेर सोधेको छ भने एउटा रिस्क के रहन्छ भने तपाईले तलबको परिभाषाको सट्टा ज्यालाको परिभाषा लेख्न सक्ने सम्भावना रहन्छ। किनभने तलब र ज्याला उस्ता उस्तै हुन्, तर तात्विक रूपमा केही फरक पनि छ। यदि हामीले तलब सोधेको छ ज्यालाको उत्तर लेख्यौँ भने हामीले प्रश्नको सही परिधि पत्ता लगाउन सकेनौँ भनेर बुझ्नुपर्छ। त्यसैले सबैभन्दा पहिलो उपाय भनेको प्रश्नभित्र भएका शब्दको अर्थ तिनीहरूलाई राम्रो तरिकाले बुझ्ने प्रयत्न गर्नु पर्यो, नम्बर 1। र दोस्रो तरिका अथवा दोस्रो विषय हो प्रश्नको पछिल्तिर रहेका शब्दहरू, पुच्छ्रे शब्दहरूलाई सही तरिकाले बुझ्नु पर्यो। जस्तो प्रश्नको पछाडिपट्टि तपाईलाई विचार गर्नुहोस्, विवेचना गर्नुहोस्, टिप्पणी गर्नुहोस्, समालोचना गर्नुहोस्, सीमावलोकन गर्नुहोस्, अवधारणा उल्लेख गर्नुहोस्, चुनौती लेख्नुहोस्, समस्याहरू उल्लेख गर्नुहोस् भनेर लेखेको हुन्छ। ती समस्या, चुनौती, विवेचना, सीमावलोकन, समालोचना, आलोचना, विश्लेषण यसले के अर्थ दिन्छ, यिनीहरूमा के फरक छ भन्ने कुरा जबसम्म तपाईले बुझ्न सक्नुहुन्न तबसम्म प्रश्नको सही परिधि पनि बुझ्न सकिँदैन। त्यसैले प्रश्नको सही परिधि बुझ्नको लागि प्रश्नको पछाडि रहेका शब्दहरूको पनि सही अर्थ जान्नुपर्छ। त्यो भयो भने हामीले जे प्रश्नले खोजेको हो सो कुरा मात्रै हाम्रो उत्तर पुस्तिकामा प्रस्तुत गर्न सक्छौँ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण पहिलो विषय हो सही परिधि। प्रश्नले जे मागेको हो हाम्रो उत्तरमा त्यही हुनु पर्यो। दोस्रो विषय हो सही सन्तुलन। सही सन्तुलन भन्नाले हाम्रो उत्तर सन्तुलित हुनुपर्छ। सन्तुलन दुईवटा विषयमा आवश्यक हुन्छ। नम्बर 1, हाम्रो एप्रोचमा सन्तुलन। एप्रोचमा सन्तुलन भन्नाले हामीलाई यदि विचार मागेको छ, विवेचना गर्नु भनेको छ, विश्लेषण गर्नु भनेको छ भने हामीले उत्तर लेख्दा ज्यादै नेगेटिभ भएर लेख्नु हुँदैन, अथवा कहिलेकाहीँ साह्रै पोजिटिभ मात्रै भएर लेख्नु पनि हुँदैन। नेगेटिभ र पोजिटिभको बिचमा सन्तुलित धारणा बनाउन सक्नुपर्छ। हामीले हाम्रा विचारहरूलाई बिचको बाटोबाट अवलम्बन गरेर सन्तुलित तरिकाले प्रस्तुत गर्न सक्नुपर्छ, नम्बर 1। र दोस्रो सन्तुलन भन्नाले क्वान्टिटीमा अथवा हामीले लेख्ने आन्सरको जुन परिमाण हुन्छ त्यो परिमाणमा सन्तुलन हुनुपर्छ। जस्तो तपाईलाई 5 नम्बरको प्रश्न सोधेको छ, तपाईँ 1 पेज त्यसको उत्तर लेख्नुहुन्छ भने 10 नम्बरको उत्तरको लागि 2 पेज आन्सर लेख्नुपर्ने होला। कहिलेकाहीँ हामीले के गरिरहेका हुन्छौँ भने 2.5 नम्बरको प्रश्नको उत्तर 1 पेज लेख्छौँ र 5 नम्बरको प्रश्नको उत्तरलाई केवल आधी पेज लेखिरहेका हुन्छौँ। त्यसले के भएन त भन्दा क्वान्टिटीमा सन्तुलन मिलेन।
त्यसैले हाम्रो उत्तरलाई राम्रो बनाउने हो भने हाम्रो एप्रोचमा र हाम्रो क्वान्टिटी दुवैमा हाम्रो उत्तर सन्तुलित हुनुपर्छ। यदि सन्तुलित उत्तर लेख्न सक्यौँ भने हाम्रो उत्तर उम्दा हुन्छ। त्यसैगरी तेस्रो र सबैभन्दा अर्को महत्त्वपूर्ण विषय हो प्रामाणिकता। हाम्रो उत्तर प्रमाणित हुने खालको हुनुपर्छ। हाम्रो उत्तर तथ्य र तथ्याङ्क युक्त हुनुपर्छ। हाम्रो उत्तर कल्पनामा बहेको कुनै कविता कथा जस्तो अथवा भावनामा बहेको खालको हुनु हुँदैन। हाम्रो उत्तर कुनै तथ्यले कुनै तथ्याङ्कले पुष्टि गर्ने खालको हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरणको रूपमा भनौँ, तपाईँले नेपाल एक गरिब मुलुक हो भनेर लेख्नु र नेपालमा यति प्रतिशत जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन् त्यसैले नेपाललाई गरिब मुलुक भनिन्छ भनेर लेख्नुमा धेरै फरक हुन्छ। जहिले पनि हाम्रो भनाइलाई अथवा हामीले प्रस्तुत गरेको विचारलाई कुनै तथ्य वा तथ्याङ्कले पुष्टि गर्ने तरिकाले हामीले लेख्यौँ भने त्यो उत्तर एकदम राम्रो हुन्छ। कसरी हाम्रो उत्तरलाई प्रमाणिक बनाउने भन्दा पहिलो कुरा हामीले संविधान कानुनको सहारा लिन सक्छौँ। त्यो विषयलाई कहीँ संविधानमा उल्लेख गरिएको, कानुनमा उल्लेख गरिएको हुनसक्छ, संविधानका धाराहरूमा ती विषयहरू अट्टिएका हुन सक्छन्, कानुनको दफाहरूमा अट्टिएका हुन सक्छन्, अथवा कुनै सरकारी दस्तावेजमा त्यो विषय अटाएको हुनसक्छ, अथवा कहीँ तथ्य र तथ्याङ्कहरूमा त्यो विषय आएको हुनसक्छ, या कुनै प्रतिवेदनहरूको निष्कर्षमा त्यो विषय आएको हुनसक्छ, कहिलेकाहीँ एकदम चर्चित व्यक्तित्वको भनाइमा त्यो विषय समेटिएको हुनसक्छ। यसरी हामीले हाम्रो उत्तरलाई प्रमाणिक बनाउन सक्छौँ। त्यसैले हामीले जहिले पनि लेखन अभ्यास गर्दा, परीक्षामा जानुभन्दा अगाडि जुन तपाईँले घरमा अभ्यास गर्नुहुन्छ, घरमा अभ्यास गर्दा मेरो उत्तर प्रमाणिक भएको छ कि छैन, मैले केवल आफ्नो विचार मात्रै लादेको छु कि त्यो विचारलाई पुष्टि गर्ने खालका केही प्रमाणहरू पनि राखेको छु भन्ने विषयलाई ख्याल गर्नुपर्छ। यदि तपाईँको उत्तरमा प्रामाणिकता छ, तपाईँको उत्तरमा तथ्य तथ्याङ्क समेटिएको छ भने त्यो उत्तर उम्दा हुन्छ। अब लागौँ चौथो विषयतर्फ। चौथो विषय हो भाषाको सही प्रयोग। हामीले उत्तर लेख्दाखेरि कुनै न कुनै भाषाको प्रयोग गरेका हुन्छौँ। यदि हामीले प्रयोग गरेको भाषामा प्रवाह छैन भने हाम्रो उत्तर उम्दा नहुन सक्छ। त्यसैले हाम्रो उत्तरमा भाषागत प्रवाह हुनुपर्छ। प्रवाह हुनुपर्छ भनेको हाम्रो लेखन सिलसिलाबद्ध हुनुपर्छ। एउटा वाक्य अर्को वाक्यसँग कनेक्टेड भएको हुनुपर्छ। एउटा प्याराग्राफ अर्को प्याराग्राफसँग लिङ्क हुनुपर्छ। सुरुदेखि बीच अन्तिम हुने खालको हुनुपर्छ। पढ्दै जाँदा कतै टुटेको जस्तो, कतै छुटेको जस्तो, कतै फुटेको जस्तो, कतै टुक्रिएको जस्तो हुनु हुँदैन। सिलसिलाबद्ध लेखन हुनुपर्छ। त्यो भयो भने मात्रै हामीले राम्रो अङ्क प्राप्त गर्न सक्छौँ। भाषामा प्रवाह ल्याउनको लागि अभ्यास जरुरी छ। तपाईले जति लामो, जति धेरै समय अभ्यास गर्नुहुन्छ त्यति नै तपाईँको प्रवाह पनि राम्रो हुँदै जान्छ। र भाषामा अर्को महत्त्वपूर्ण विषय हो भाषागत शुद्धता। हुन त कतिले लोकसेवा आयोगको परीक्षामा शुद्ध लेख्नुपर्छ भन्ने छैन भन्नुहुन्छ। तपाईँले शुद्ध नलेख्दैमा तपाईँको अङ्कै काटिने भन्ने त होइन, तर यदि तपाईँले उत्तर लेख्दाखेरि शुद्ध तरिकाले उत्तर लेख्न सक्नुहुन्छ भने तपाईँको उत्तर उम्दा हुन्छ, तपाईँको उत्तर अझ सुन्दर हुन्छ। त्यसले तपाईँको उत्तरमा भ्यालु एड गरेको हुन्छ। त्यसैले तपाईँको उत्तरलाई राम्रो बनाउने अर्को सबभन्दा महत्त्वपूर्ण विषय हो भाषाको सही प्रयोग गर्नु। लागौ पाँचौँ विषयतर्फ। पाँचौँ विषय हो सही प्रस्तुतिकरण अर्थात् राइट प्रेजेन्टेसन। तपाईँको उत्तर सही परिधिभित्र छ, सन्तुलित पनि छ, प्रामाणिक पनि छ, भाषागत प्रभाव पनि छ, शुद्धता पनि छ, तर तपाईँको प्रस्तुतिकरण राम्रो छैन भने तपाईँको कपी चेक गर्ने मान्छे तपाईँप्रति थोरै नेगेटिभ हुनसक्छ। जस्तो कि हामीले कसैले खानेकुरा ल्याएर दियो भने सबभन्दा पहिला त्यो खानाको स्वाद हाम्रो आँखाले लिन्छौँ। हुन त मान्छेहरू के भन्छन् भने खानाको स्वाद लिने अङ्ग भनेको जिब्रो हो, तर यदि आँखा कन्भिन्स भएन भने हाम्रो हात त्यो खानासम्म पुग्दैन र त्यो हातले त्यो खानालाई हाम्रो जिब्रोसम्म पुर्याउँदैन। जस्तो कि मानिलौँ तपाईँले दाल भात खाना तयारी गर्दै हुनुहुन्थ्यो, कसैले तपाईँलाई प्लेटमा दाल भात ल्याइदिने बेलामा दाल भात तरकारी अचार एकै ठाउँमा मुछेर ल्याएर दियो भने तपाईँले त्यो खानुहुन्न, तपाईँले त्यसलाई घिन मान्नुहुन्छ। तर त्यसैलाई राम्रो तरिकाले सजावट गरेर ल्यायो भने तपाईँ चाख्नको निमित्त तपाईँको जिब्रोसम्म लैजानुहुन्छ। त्यसैले तपाईँको उत्तरको प्रस्तुतिकरण राम्रो हुनुपर्छ। प्रेजेन्टेसन राम्रो भयो भने तपाईँको कपी चेक गर्ने मान्छे तपाईँप्रति पोजिटिभ हुन्छ। अब प्रेजेन्टेसन कसरी राम्रो बनाउने भन्दा प्रेजेन्टेसन राम्रो बनाउन सजिलो छ। पहिलो कुरा तपाईँको ह्यान्डराइटिङ राम्रो हुनु पर्यो। ह्यान्डराइटिङ राम्रो भनेको अब तपाईँले नयाँ ह्यान्डराइटिङ बनाउने भनेको होइन, तपाईँले जस्तो लेख्नुहुन्छ कम्तीमा पनि तपाईँको ह्यान्डराइटिङ बुझिने खालको हुनु पर्यो, नम्बर 1। नम्बर 2, केयरमेट धेरै ठाउँमा गर्ने गरी तपाईँले लेख्नु भएन। कहीँ केयरमेट गर्नुहुन्छ भने एक ठाउँमा मात्रै काटेर लेख्नुहोस्, एउटा लाइनले मात्रै काट्नुहोस्। धेरै केयरमेट गर्नुभयो भने तपाईँको उत्तरको प्रेजेन्टेसन राम्रो देखिँदैन।
र अर्को विषय तपाईँले लेख्दाखेरि सकेसम्म छोटा वाक्यहरू प्रयोग गर्ने, आन्सर लेख्दा बुलेटमा लेख्ने, शीर्षक दिएर लेख्ने, उपशीर्षकहरू दिएर लेख्ने, उपशीर्षकलाई अन्डरलाइन गर्ने गर्नुभयो। उत्तर प्रस्तुत गर्दाखेरि चित्रहरू बनाउने, डायग्रामहरू बनाउने अथवा फ्लो चार्टहरू बनाउने, त्यसरी तपाईँले उत्तर प्रस्तुत गर्नुभयो भने तपाईँको प्रेजेन्टेसन आकर्षक हुन्छ। यदि तपाईँले राम्रो तरिकाले आफ्नो उत्तरलाई प्रेजेन्टेसन गर्न सक्नुभयो भने तपाईँको उत्तर चेक गर्ने मान्छे तपाईँप्रति पोजिटिभ हुन्छ, तपाईँले थोरै भए पनि राम्रो अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यी 5 वटा विषयलाई तपाईँले सही तरिकाले सदुपयोग गर्नुभयो भने तपाईँको उत्तर उम्दा हुन्छ। तपाईँ सजिलै लोकसेवा आयोग या जुनसुकै प्रकारको परीक्षा पनि सजिलै पास गर्न सक्नुहुन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियो लिएर तपाईँको सामु म अवश्य उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूको समय सुखद भएर बितोस्। फेरि भेटौँला। नमस्कार।